नमस्कार अनि सबैजनालाई हार्दिक स्वागत गर्दछु मेरो यो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मनोज लम्साल। आज म तपाईहरु समक्ष M.Ed तथा B.Ed को फर्स्ट सेमेस्टरमा रहेको कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसन को लेसन 2 मा रहेको वेस्टर्न फिलोसोफी भित्र प्रोग्रेसिभिजम अर्थात प्रगतिवादको सन्दर्भमा चर्चा गर्दैछु। प्रगतिवादको सन्दर्भमा पार्ट 1 सेक्सन मैले अघिल्लो कक्षामा नै सञ्चालन गरिसकेको छु। पार्ट 1 सेक्सनमा चाहिँ मैले तपाईहरु समक्ष प्रगतिवादको अर्थ तथा परिभाषाहरू, प्रगतिवादका विभिन्न दार्शनिक आधारहरूको सन्दर्भमा चर्चा गरेको थिएँ। आज म तपाईहरु समक्ष पार्ट 2 सेक्सनको बारेमा चर्चा गर्दैछु। पार्ट 2 सेक्सनमा विशेष गरेर प्रगतिवादमा शिक्षाका उद्देश्यहरू, प्रगतिवादमा पाठ्यक्रम र प्रगतिवादमा चाहिँ शैक्षिक प्रक्रिया वा पेडागोजीको सन्दर्भमा चर्चा गर्नेछु। आजको यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, साथै नजिकै भएको बेल आइकन समेत क्लिक गर्नुहोला। यो प्रगतिवादको पार्ट 1 सेक्सन चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा लिंक रहेको छ, त्यो लिंकबाट पढ्न सक्नुहुनेछ। आउनुहोस् अब ढिला नगरिकन आजको विषयवस्तुहरुतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिले सुरुवात गरौँ एम्स एन्ड अब्जेक्टिभ्स अफ एजुकेसन इन प्रोग्रेसिभिजम अर्थात प्रगतिवादमा शिक्षाका लक्ष्य तथा उद्देश्यहरूबाट। प्रगतिवादले शिक्षामा के कस्ता लक्ष्य तथा उद्देश्यहरू राख्छ भन्ने सन्दर्भमा यहाँ हामी चर्चा गर्नेछौँ। हामीले प्रगतिवादको अर्थ तथा परिभाषामा नै भनिसक्यौँ कि प्रगतिवाद भनेको पुरानो परम्परागत सोच, विचार र अनि धारणाहरूलाई परिवर्तन गर्दै नयाँ किसिमको प्रगतिवादी किसिमको धारणा राख्ने किसिमको दर्शन हो। यो प्रगतिवादी दर्शनले चाहिँ शिक्षाका लक्ष्य तथा उद्देश्यहरूको सन्दर्भमा के भन्छ भने विद्यालयहरूमा वा शैक्षिक संस्थाहरूमा भएको पुरातन सोचाइ, पुरातन शिक्षण प्रक्रिया जहाँ चाहिँ सिकारुहरू निष्क्रिय हुन्थे, शिक्षकहरू सक्रिय हुन्थे, कडा अनुशासन कायम गरिन्थ्यो, सिकाइलाई एउटा अभ्यस्त प्रक्रियाको रूपमा लिइन्थ्यो, हो त्यस्तो किसिमको शिक्षा प्रक्रिया, शैक्षिक उद्देश्यहरूलाई चाहिँ निरुत्साहित गर्दै नयाँ किसिमको प्रगतिवादी साधन तथा साध्य लचिलो बनाउने किसिमको निरन्तर परम्परागत कुराहरूमा परिमार्जन गर्ने किसिमको शिक्षाको लक्ष्य तथा उद्देश्य हुनुपर्छ भनेर यो प्रगतिवादी दर्शनले भन्दछ। यसले कठोर किसिमको अनुशासनलाई मान्दैन, लचिलो प्रक्रियाको रूपमा सिकाइलाई लिन्छ। त्यस्तै प्रगतिवादी शिक्षाहरू चाहिँ शैक्षिक उद्देश्यहरू निर्माण गर्दाखेरि समय, परिस्थिति र अनि वातावरण अनुसार शिक्षाको उद्देश्यहरूलाई चाहिँ विशिष्ट रूपमा हेरिनुपर्छ, विशिष्ट बनाइनुपर्छ भनेर प्रगतिवादीहरू भन्दछन्। व्यक्तिको उद्देश्य हुन सक्छ तर शिक्षाको पूर्व निर्धारित उद्देश्य नहुने कुरा प्रगतिवादीहरूले भन्छन्। त्यसैले व्यक्तिले आफ्नो जीवनलाई सुखी, भविष्यलाई उज्जवल बनाउने किसिमको वर्तमान परिस्थिति अनुसार परिवर्तन हुने किसिमको, परिमार्जन गर्ने किसिमको चाहिँ शिक्षाको उद्देश्य तथा लक्ष्यहरू हुनुपर्छ भनेर प्रगतिवादी शिक्षाका शैक्षिक उद्देश्यहरू निर्धारण गरिन्छन्। समग्रमा प्रगतिवादी शिक्षाका लक्ष्य तथा उद्देश्यहरूलाई चाहिँ निम्नानुसार बुदागत रूपमा व्याख्या गर्न सकिन्छ। पहिलो 1 नम्बरको प्रगतिवादी शिक्षाको लक्ष्य तथा उद्देश्य रहेको छ एजुकेसन एज लाइफ, नेपालीमा शिक्षा जीवनको रूपमा। प्रगतिवादीहरू चाहिँ परम्परागत शिक्षा पद्धतिको विरुद्धमा चाहिँ अहिलेको नयाँ किसिमको वर्तमान समय सन्दर्भ अनुसारको परम्परागतको बदलामा गरेर सिक्ने किसिमको शैक्षिक पद्धति अँगाल्न रुचाउँछन्। गरेर सिक्ने किसिमको लर्निङ बाई डुइङ किसिमको चाहिँ शैक्षिक पद्धति हुनुपर्छ र अनि शिक्षाको उद्देश्य पनि त्यसै अनुसार कायम गरिनुपर्दछ। शिक्षा चाहिँ मानवको जीवनका लागि हुनुपर्छ भनेर शैक्षिक उद्देश्यहरू प्रगतिवादमा निर्धारण गरिन्छन्। दोस्रो शैक्षिक उद्देश्य रहेको छ डेभलपमेन्ट अफ सोसियल इफिसियन्सी एन्ड इम्प्रुभ सोसियल अर्डर अर्थात् सामाजिक कुशलताको विकास र सामाजिक नियमहरूको सुधार। प्रगतिवादले चाहिँ परम्परागत किसिमको अन्धविश्वास, रूढिवादी धारणाहरू र अनि परम्परागत किसिमको विचारहरूलाई चाहिँ मान्दैन। यी परम्परागत किसिमको विचार, धारणा र अनि सामाजिक नियमहरू, मूल्य मान्यताहरूमा चाहिँ सुधार गर्दै वर्तमान समय सन्दर्भ अनुसार, परिस्थिति अनुसार, वातावरण अनुसार चाहिँ तिनीहरूलाई सुधार गर्दै जानुपर्छ र यस्तो सुधार गराउने उद्देश्य चाहिँ शिक्षाले राख्नुपर्दछ। शिक्षाले चाहिँ सामाजिक कुशलताको, सामाजिक संस्कारहरूको र अनि सामाजिक कार्यहरूमा चाहिँ योगदान पुर्याउने खालको, समाजमा विकसित गराउने किसिमको चाहिँ शिक्षाका लक्ष्य तथा उद्देश्यहरू हुनुपर्छ भनेर यो प्रगतिवादले शिक्षाको उद्देश्य राखेको पाइन्छ।
तेस्रो किसिमको शिक्षाको लक्ष्य तथा उद्देश्य रहेको छ एजुकेसन सुड बी रिलेट विथ द इन्ट्रेस्ट अफ चाइल्ड, अर्थात् बालकको रुचिसँग सम्बन्धित। शिक्षा दिँदाखेरि चाहिँ बालकको रुचि, इच्छा, आकाङ्क्षा र क्षमता अनुसार हुनुपर्छ। बालकको रुचिसँग सम्बन्धित विषयवस्तु भयो भने उसले सम्बन्धित विषयवस्तुमा चाहिँ पारङ्गत हासिल गर्न सक्छ, राम्रो किसिमको ज्ञान प्राप्त गर्न सक्छ भनेर चाहिँ बालकको रुचिसँग सम्बन्धित हुनुपर्ने शिक्षाको उद्देश्य राख्दछ। चौथो शिक्षाको लक्ष्य उद्देश्य रहेको छ टु क्रिएट न्यू भ्यालुज, अर्थात् नयाँ मूल्यहरूको निर्माण गर्नु। पाँचौं उद्देश्य रहेको छ टु कल्टिभेट डाइनामिक एन्ड एडेप्टेबल माइन्ड, अर्थात् गतिशील र समायोजित दिमागको विकास गर्नु। समय सन्दर्भ अनुसार परिवर्तन हुन सक्ने किसिमको, गतिशील किसिमको र अनि वातावरणमा जुनसुकै वातावरणमा पनि समायोजन हुन सक्ने किसिमको गतिशील र समायोजित दिमागको विकास गर्नुपर्ने प्रगतिवादी शिक्षाको चाहिँ एउटा लक्ष्य हो, उद्देश्य हो। छैटौं रहेको छ टु प्रिपेयर स्टुडेन्ट टु बी लाइफ लर्नर्स इन एन इभर चेन्जिङ सोसाइटी, अर्थात् नेपालीमा विद्यार्थीहरूलाई परिवर्तनशील समाजमा जीवन पर्यन्त सिकारुको रूपमा तयार गर्नु। अघि नै कुरो आइसक्यो कि विद्यार्थीहरूलाई चाहिँ अहिलेको परिवर्तनशील समाजमा, हिजोको समाज परिवर्तनशील भएर जुन आज बनेको छ, यो समाजमा चाहिँ जीवन पर्यन्त सिकारुको रूपमा स्थापित गर्नु, तयार गर्नु चाहिँ प्रगतिवादी शिक्षाको एउटा उद्देश्य हो। र अनि यस्तै समय सन्दर्भ अनुसार चाहिँ समायोजन हुन सक्ने किसिमको आफ्नो जिन्दगीलाई, जीवनलाई चाहिँ एकदम उज्जवल बनाउन सकिने किसिमको, जीवनभरि काम लाग्ने किसिमको एउटा सिक्ने सक्ने व्यक्तिको रूपमा चाहिँ व्यक्तिलाई तयार गर्नु चाहिँ प्रगतिवादी शिक्षाको उद्देश्य हो। एकचोटि सिकेँ भनेर चाहिँ चुप लागेर बस्ने होइन, जीवन पर्यन्त शिक्षा चाहिँ जहिले पनि चाहिरहन्छ भनेर जहिले उत्सुक, जागरुक र अनि सिक्न सक्ने, सिक्न खोज्ने व्यक्तिको रूपमा तयार गराउनु पनि, विद्यार्थीहरूलाई त्यस्तो व्यक्तिहरूको रूपमा तयार गराउनु पनि प्रगतिवादी शिक्षाको चाहिँ अर्को एउटा उद्देश्य हो। सातौं प्रगतिवादी शिक्षाको उद्देश्य छ टु रिकन्स्ट्रक्ट एन्ड रिअर्गनाइज एक्सपिरियन्स, अर्थात् अनुभवलाई पुनर्निर्माण र पुनर्सङ्गठन गर्नु। व्यक्तिले प्राप्त गरेको अनुभवहरू सधैँका लागि दिगो हुन सक्दैन। आज प्राप्त गरेको अनुभव, भोलि प्राप्त गरेको अनुभव र पर्सि प्राप्त गरेको अनुभव फरक फरकहरू हुन सक्छन्। यसरी विगतमा प्राप्त गरेको अनुभवहरूलाई पुनर्निर्माण गर्ने, पुनर्सङ्गठन गर्ने र नयाँ नयाँ किसिमका अनुभवहरू प्राप्त गर्दै जीवनलाई चाहिँ अगाडि बढाउँदै जाने किसिमको र त्यसबाट शिक्षा हासिल गराउँदै जाने किसिमको शैक्षिक उद्देश्य चाहिँ प्रगतिवादले राख्दछ। आठौं रहेको छ टु डेभलप हेल्दी सोसाइटी थ्रु द एक्सर्साइज अफ कल्चरल प्लुरालिजम एन्ड इन्डिभिजुअल फ्रिडम, अर्थात् नेपालीमा सांस्कृतिक बहुलतावाद र व्यक्तिगत स्वतन्त्रताको माध्यमबाट स्वस्थ समाजको निर्माण गर्नु। प्रगतिवादले चाहिँ सांस्कृतिक बहुलतावाद, अर्थात् विभिन्न किसिमका धर्म, संस्कृति र अनि व्यक्तिगत स्वतन्त्रताको माध्यमबाट चाहिँ व्यक्ति एउटा समाजलाई चाहिँ एउटा स्वस्थ किसिमको विकास गराउने उद्देश्य चाहिँ राखेको हुन्छ। 9 नम्बरको शैक्षिक उद्देश्य रहेको छ टु टिच चिल्ड्रेन हाउ टु लर्न, अर्थात् बालबालिकालाई कसरी सिक्ने भन्ने कुरा सिकाउने। यहाँ बाँच्ने भएछ सिक्ने हो। प्रगतिवादीहरूले चाहिँ बालबालिकाहरूलाई समायोजित वातावरणमा चाहिँ कसरी सिक्ने, कसरी बाँच्ने भन्ने कुरा सिकाउने काम गर्दछ। 10औं शैक्षिक उद्देश्य रहेको छ टु फोस्टर सोसियल लिबरेसन फर डेमोक्रेटिक लाइफ, अर्थात् प्रजातान्त्रिक जीवनका लागि सामाजिक उदारतामा जोड। व्यक्तिले स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति गर्न पाउने, प्रजातान्त्रिक जीवन जिउन पाउने, सम्मान गर्न पाउने, आत्मसम्मान प्राप्त गर्न सक्ने, बोल्न पाउने, सूचना प्राप्त गर्न सक्ने, यस्तो विभिन्न किसिमको प्रजातान्त्रिक जीवनका लागि चाहिँ सामाजिक उदारता, समाज चाहिँ उदार हुनुपर्छ भन्ने किसिमको शिक्षामा चाहिँ प्रगतिवादी शिक्षाले जोड दिन्छ। यसरी प्रजातान्त्रिक जीवनका लागि सामाजिक उदारतामा जोड दिने पनि शैक्षिक उद्देश्य चाहिँ प्रगतिवादले राखेको पाइन्छ। प्रगतिवादको विभिन्न शैक्षिक उद्देश्यहरूपछि अब म तपाईहरू समक्ष प्रोग्रेसिभिजम एन्ड करिकुलम, अर्थात् प्रगतिवाद र पाठ्यक्रमको सन्दर्भमा चर्चा गर्न चाहन्छु। प्रगतिवादीहरू कस्तो किसिमको पाठ्यक्रम चाहन्छन्, प्रगतिवादीहरूले कुन पाठ्यक्रम रुचाउँछन् भन्ने कुराको सन्दर्भमा यहाँ अब चर्चा गरिनेछ। प्रगतिवादी दार्शनिकहरूले चाहिँ कस्तो किसिमको पाठ्यक्रमहरू रुचाउँछन् भन्ने कुरालाई मैले यहाँ बुदागत रूपमा उल्लेख गर्नेछु। पहिलो रहेको छ एक्टिभिटी ओरिएन्टेड, अर्थात् क्रियाकलाप वा प्रयोगमा आधारित।
गरेर सिक्ने किसिमको वा क्रियाकलाप वा प्रयोगमा आधारित। जबसम्म बालकले आफू गर्दैन तबसम्म सिक्दैन भनेर चाहिँ क्रियाकलाप वा प्रयोगमा आधारित पाठ्यक्रम चाहिँ प्रगतिवादमा चाहिँ तयार गरिन्छन्। दोस्रो रहेको छ बेस्ड अन प्रिन्सिपल अफ इन्ट्रेस्ट अर्थात् रुचिको सिद्धान्तमा आधारित। बालबालिकाहरूको रुचि आवश्यकता क्षमतालाई सम्बोधन गर्ने किसिमको उनीहरूको रुचिको क्षेत्र अनुसारको चाहिँ सिकाइ पाठ्यक्रमहरू निर्धारण गरिनुपर्छ भनेर रुचिको सिद्धान्तमा आधारित पाठ्यक्रमहरू चाहिँ प्रगतिवादमा तयार गरिन्छन्। तेस्रो रहेको छ प्रब्लम सल्भिङ बेस्ड करिकुलम अर्थात् समस्या समाधान केन्द्रित पाठ्यक्रम। पाठ्यक्रमले चाहिँ सिकारुको वर्तमान समस्याहरू र भावी आउने किसिमका समस्याहरूको समाधान गर्न सक्नुपर्छ। सिकाइको प्रक्रियामा आउने, सामाजिक प्रक्रियामा आउने र विभिन्न व्यावहारिक जीवनमा आउने समस्याहरूको चाहिँ समाधानमा जोड दिने किसिमको पाठ्यक्रम निर्माण गर्न यी प्रगतिवादीहरूले जोड दिने काम गर्दछन्। चौथो रहेको छ चाइल्ड सेन्टर्ड करिकुलम अर्थात् बालक केन्द्रित पाठ्यक्रम। पाठ्यक्रम तयार गर्दाखेरि चाहिँ बाल केन्द्रित, बालकहरूलाई मुख्य केन्द्रबिन्दुमा राखेर उनीहरूले सिक्न सक्ने किसिमको, उनीहरूको शैक्षिक प्रक्रियामा मेल खाने किसिमको चाहिँ पाठ्यक्रम तयार गरिनुपर्छ भनेर प्रगतिवादीहरूले पाठ्यक्रम तयार गर्दछन्। पाँचौँ रहेको छ युटिलिटी एन्ड रेडिकल करिकुलम अर्थात् उपयोगी र व्यावहारिक पाठ्यक्रम। पाठ्यक्रम चाहिँ उपयोगी हुनुपर्छ। पाठ्यक्रमलाई उपयोग गरेर जीवनका समस्याहरू समाधान गर्न र व्यावहारिक जीवनलाई चाहिँ अगाडि बढाउन सक्ने किसिमको हुनुपर्दछ र त्यस्तै गरेर व्यावहारिक किसिमको पाठ्यक्रम चाहिँ तयार हुनुपर्छ भनेर प्रगतिवादीहरूले जोड दिन्छन्। छैटौँ रहेको छ करिकुलम बेस्ड अन भोकेसनल एन्ड एक्सपिरियन्स अर्थात् व्यवसाय तथा अनुभवमा आधारित। व्यवसाय गर्न सक्ने किसिमको, अनुभवहरूमा आधारित किसिमको चाहिँ गरी खान सक्ने किसिमको चाहिँ व्यावसायिक पाठ्यक्रम र अनुभव हुने किसिमको पाठ्यक्रम चाहिँ प्रगतिवादीहरूले रुचाउँछन्। सातौँ रहेको छ इन्टरडिसिप्लिनरी एन्ड डाइभर्सिफाइड करिकुलम अर्थात् अन्तर्विषयगत र विविधतायुक्त पाठ्यक्रम। प्रगतिवादीहरू अन्तर्विषयक पाठ्यक्रममा जोड दिन्छन्। एउटै मात्र विषय नभएर विभिन्न किसिमका विषयवस्तुहरूमा यिनीहरूले जोड दिन्छन्। इतिहास, कला, साहित्य, विभिन्न व्यावहारिक जीवनोपयोगी शिक्षाहरू, विज्ञान, गणित लगायतका विभिन्न किसिमका विविधतायुक्त अन्तर्विषयक पाठ्यक्रमहरूमा चाहिँ प्रगतिवादीहरूले जोड दिन्छन्। करिकुलम बेस्ड अन इन्भेन्सन्स एन्ड डिस्कभरिज फर द डेभलपमेन्ट अफ ह्युमन सिभिलाइजेसन खोज र अनुसन्धानद्वारा मानव सभ्यताको विकासमा आधारित पाठ्यक्रम। प्रगतिवादीहरू मानवले गरेका खोज र अनुसन्धान र अनि मानव सभ्यताको विकासमा आधारित किसिमको पाठ्यक्रमहरूमा जोड दिने काम गर्दछन्। प्रगतिवादमा कस्तो पाठ्यक्रम हुनुपर्छ भन्ने सन्दर्भमा 9 रहेको छ बायोलोजिकल प्रोसेस एन्ड नलेज बेस्ड करिकुलम अर्थात् जैविक प्रक्रिया र ज्ञानमा आधारित पाठ्यक्रम। जैविक प्रक्रिया र ज्ञानमा आधारित पाठ्यक्रममा पहिलो भनेको क्षमता अनुसार पाठ्यक्रम तयार गर्दाखेरि सिकारुको क्षमतालाई मिट गर्ने किसिमको हुनुपर्दछ। सिकारुको क्षमता अनुसारको तयार गरिनुपर्छ। दोस्रो भनेको सञ्चारद्वारा चाहिँ पाठ्यक्रम निर्धारण हुनुपर्छ अथवा सञ्चारद्वारा त्यो पाठ्यक्रमलाई चाहिँ व्याख्या गर्न सकिनुपर्दछ। यदि त्यो पाठ्यक्रमलाई चाहिँ राम्ररी प्रभावकारी रूपमा व्याख्या विश्लेषण गर्न सकिएन, पढ्ने विद्यार्थीहरूमा चाहिँ त्यो पाठ्यक्रमलाई पुर्याउन सकिन, उनीहरूले बुझ्न सकेनन् भने त्यहाँ समस्या उत्पन्न हुन्छ। त्यसकारण पहिलो क्षमता अनुसार पाठ्यक्रम हुनुपर्यो र दोस्रो सञ्चारद्वारा त्यसलाई व्याख्या गर्ने किसिमको पाठ्यक्रम हुनुपर्यो। तेस्रो विषयवस्तुको औचित्यपूर्ण तथा तार्किक सङ्गठनद्वारा चाहिँ पाठ्यक्रम प्रस्तुत गरिनुपर्यो। विषयवस्तुहरूलाई औचित्यपूर्ण तरिकाले र अनि तार्किक रूपले सङ्गठन गरिनुपर्यो। यसो भएमा मात्र पाठ्यक्रम चाहिँ जैविक प्रक्रिया र ज्ञानमा आधारित हुन्छ भनेर प्रगतिवादीहरूले भन्दछन्। प्रगतिवादमा पाठ्यक्रम निर्माण प्रक्रियापछि अब म तपाईँहरू समक्ष प्रोग्रेसिभिजम एन्ड पेडागोजी अर्थात् प्रगतिवादमा शैक्षिक प्रक्रियाको सन्दर्भमा चर्चा गर्नेछु। अर्थात् प्रगतिवादमा के कस्ता शैक्षिक प्रक्रियाहरू प्रयोग गरिन्छन् भन्ने कुराहरू अब यहाँ अध्ययन गरिन्छ। पहिलो रहेको छ चाइल्ड सेन्टर्ड लर्निङ मेथड अर्थात् विद्यार्थी केन्द्रित सिकाइ प्रक्रिया। प्रगतिवादीहरू चाहिँ विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर शिक्षा केन्द्रित भन्दा नि विद्यार्थी केन्द्रित सिकाइ प्रक्रियालाई जोड दिन्छन्। दोस्रो भनेको टिचिङ मेथड थ्रो एक्सपिरियन्स अर्थात् अनुभवमा आधारित शिक्षण प्रक्रिया। शिक्षकले प्राप्त गरेका विभिन्न अनुभवहरूलाई चाहिँ विद्यार्थीहरू माझमा प्रस्तुत गर्दै र विद्यार्थीहरूले प्राप्त गरेको अनुभवहरूलाई चाहिँ अगाडि बढ्दै विकास गराउँदै चाहिँ शिक्षण प्रक्रिया सञ्चालन हुनुपर्छ
भनेर प्रगतिवादीहरू भन्दछन्। विद्यार्थीहरूले सिकाइ प्रक्रियाको माध्यमबाट आफूमा भएका आफूले गरेर प्रयोग गरेर प्राप्त गरेका अनुभवहरूलाई चाहिँ विकास गर्न सक्नुपर्छ भन्ने किसिमको शिक्षण प्रक्रिया चाहिँ यहाँ अपनाइन्छ। तेस्रो रहेको छ टिचिङ मेथड बेस्ड अन एक्सपेरिमेन्ट एन्ड टेस्टिङ, अर्थात् प्रयोग र परीक्षणमा आधारित शिक्षण प्रक्रिया। सिकारुहरूले चाहिँ प्रयोग गर्ने र अनि परीक्षणमा आधारित गर्ने, प्रयोग र परीक्षणमा आधारित भएपछि त्यहाँनिरबाट प्राप्त भएको ज्ञान, त्यहाँबाट प्राप्त भएको सिकाइ चाहिँ स्थायी हुन्छ, दिगो हुन्छ भन्ने किसिमले प्रयोग र परीक्षणमा आधारित शिक्षण प्रक्रिया चाहिँ यो प्रगतिवादी दर्शनमा अपनाइन्छ। अर्को रहेको छ क्रिएटिभ टिचिङ मेथड, अर्थात् सृजनात्मक शिक्षण प्रक्रिया। विद्यार्थीहरूलाई सृजनात्मक कुराहरूमा विकास गराउने, क्रिएटिभ बनाउने, नयाँ नयाँ कुराहरू चाहिँ उनीहरूमा चाहिँ विकास गर्न लगाउने, नयाँ नयाँ कुराहरू सोच्न लगाउने, नयाँ सृजनात्मकता देखाउने किसिमको शिक्षण प्रक्रिया चाहिँ यो प्रगतिवादीमा अपनाइन्छ। अर्को रहेको छ टिचिङ मेथड बेस्ड अन इन्ट्रेस्ट एन्ड कम्पिटेन्सी, अर्थात् रुचि र योग्यतामा आधारित शिक्षण प्रक्रिया। शिक्षण प्रक्रिया चाहिँ बालकको रुचि हुनुपर्छ र अनि बालकको योग्यता अनुसार, क्षमता अनुसार पनि हुनुपर्दछ। यदि बालकको रुचि र क्षमता छैन भने त्यो जुनसुकै किसिमको शिक्षण प्रक्रिया पनि बेकार बन्न सक्छ। त्यसकारण शिक्षण प्रक्रिया चाहिँ बालकको रुचि र क्षमतामा आधारित हुनुपर्छ भनेर रुचि र क्षमतामा आधारित शिक्षण प्रक्रिया चाहिँ प्रगतिवादीहरूले अपनाउँछन्। अर्को रहेको छ ग्रुप डिस्कसन मेथड, अर्थात् सामूहिक छलफल विधि। सम्पूर्ण सिकारुहरूलाई एक ठाउँमा राखेर र शिक्षक पनि एक ठाउँमा बसेर चाहिँ सामूहिक किसिमको छलफल गर्ने र छलफलबाट निष्कर्ष र निचोड निकाल्ने किसिमको शिक्षण विधि चाहिँ यो प्रगतिवादमा अपनाइन्छ। अर्को रहेको छ अब्जर्भेसन एन्ड ट्रिप मेथड, अर्थात् अवलोकन र भ्रमण विधि। प्रगतिवादीहरू चाहिँ अवलोकन तथा भ्रमण विधि, आफूले देखेको, आफूले गएको, भोगेको, अनुभव गरेको कुराहरू चाहिँ स्थायी रूपमा सिक्न सकिन्छ, दिगो हुन्छ भन्ने हिसाबले अवलोकन तथा भ्रमण विधिबाट शिक्षण सिकाइ गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छन्। यसरी प्रगतिवादीहरूले चाहिँ विद्यार्थीहरूको रुचि, इच्छा, आवश्यकता अनुकूल हुने किसिमको, विद्यार्थीलाई केन्द्रित बनाउने किसिमको, सामूहिक छलफल हुने किसिमको, अवलोकन र भ्रमणमा लाने किसिमको विभिन्न शैक्षिक विधि तथा प्रक्रियाहरू चाहिँ अपनाउने गर्दछन्। आज मैले तपाईँहरू समक्ष प्रगतिवादी दर्शनमा पनि विशेष गरेर शिक्षाका लक्ष्य तथा उद्देश्यहरू, पाठ्यक्रम निर्माण प्रक्रिया वा पाठ्यक्रम र अनि त्यस्तै गरेर शैक्षिक प्रक्रिया वा पेडागोजीको सन्दर्भमा चर्चा गरेँ। आजको यो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? कुनै अस्पष्टता नबुझ्नु भएको वा कुनै दुविधा भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। साथै नजिकै भएको बेल आइकन समेत क्लिक गर्न नबिर्सिनुहोला र अनि आफ्ना सम्पूर्ण साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु। अर्को कक्षामा फेरि भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।